नमस्कार। कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, विषयान्तर कार्यक्रमको आजको श्रृङ्खलामा हामी युवाहरूको विदेश पलायनलाई रोक्न सांसदहरूको भूमिका के हुन सक्छ भन्ने विषयमा केन्द्रित भएर आज हामी छलफल गर्ने प्रयास गर्नेछौँ। यो विषयमा छलफलको लागि आज हामीसँग सत्तारूढ दल नेपाली कङ्ग्रेसका सांसद ऐनबहादुर साई हुनुहुन्छ। मुगु जिल्लाबाट प्रत्यक्ष निर्वाचित सांसदसँग पछिल्लो समय युवाहरूमा देखेको नैराश्यता र वितृष्णा र आक्रोशका सन्दर्भमा हामी केन्द्रित भएर कुराकानी गर्ने प्रयास गर्नेछौँ। यति बेला कर्णाली प्रदेश र सुदूरपश्चिम क्षेत्रका युवाहरू काला पहाड जाने र भारतमा एकदमै जोखिमपूर्ण काममा जाने गरेका छन्। युवाहरू यसरी विदेश पलायन भइरहेको अवस्थामा न प्रदेश सरकारलाई टाउको दुखेको छ, न केन्द्र सरकारलाई नै टाउको दुखेको छ। सांसदहरू पनि यो विषयमा कहिलेकाहीँ आवाज उठाएको जस्तो देखिन्छ। तर यसैलाई मुद्दा बनाएर अब युवालाई रोजगारको अवसर देशभित्रै कसरी सिर्जना गर्ने, 7 तहको प्रदेश सरकार बनिसकेको छ, केन्द्र सरकार छ, स्थानीय सरकार छ 753वटा। यी सबै सरकार भएका ठाउँहरूमा स्थानीय उत्पादनलाई नै प्रोत्साहन गर्ने, संरक्षण गर्ने, रैथाने बालीलाई ब्रान्डिङ गर्ने गरी रोजगारको अवसरहरू सिर्जना गर्न सकिन्छ। तर नेपालका सरकारहरू 7 तहको प्रदेशको कुरा गरौँ या 753 स्थानीय सरकारको कुरा गरौँ या सिंहदरबार कब्जा गरेको केन्द्र सरकारकै कुरा गरौँ, यतातर्फ पटक्कै ध्यान गएको देखिँदैन। के युवाको विषयले गाउँहरू युवाविहीन भइरहँदा, गाउँमा युवाको अभाव भइरहँदा के सरकारको चिन्ताको विषय हुनु पर्दैन? राजनैतिक एजेन्डामा सत्ताको कुर्सीकै भागभण्डामा मात्रै दलहरू कहिलेसम्म झगडा गरिरहने, यो सवाललाई अब घर घरबाट गाउँ गाउँबाट उठाउन जरुरी छ। यसै सेरोफेरोमा हामी प्रत्यक्ष निर्वाचित भइसकेपछि र सांसदको 1 वर्षको अनुभव भइसकेपछि नेपाली कङ्ग्रेसका सांसद ऐनबहादुर साईले आफ्नो तर्फबाट यो सम्बन्धमा के पहल गर्नुभएको छ? उहाँ कर्णालीको मुगुबाट प्रत्यक्ष जननिर्वाचित सांसद हुनुहुन्छ। उहाँले चाहिँ आफ्नो क्षेत्रमा, आफ्नो प्रदेशमा, कर्णाली प्रदेशमा रोजगारका सम्भाव्यताहरू के देख्नु भएको छ? त्यहाँ रैथाने बालीहरूलाई संरक्षण गर्न र त्यसबाट पनि निकासी र प्रवर्धन गरेर रोजगारको अवसर सिर्जना पो गर्न सकिन्छ कि? उहाँले यो बारेमा कहिले बोलेको र भनेको सुन्नुभएको छ? यदि छैन भने आज हामी सुन्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। आराम हुनुहुन्छ? हजुर, ठिकै छ। यहाँ त सत्तारूढ दलको सांसद। हजुर, सत्तारूढ दलको सांसदहरूको चाहिँ अलिकति बोल्ने, चल्ने, खेल्ने अलि बढी हुनुपर्थ्यो। तर यहाँ नबोलेको देखिन्छ, हजुर, न कतै भाषण गरेको देखिन्छ। हजुर, किन नदेखेको खास गरी धेरै? अब यसो छ, यो विषयमा अब हामी यो गत सालमा सम्पन्न निर्वाचन, जो प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचन भइसकेपछि अब हामी यहाँ आयौँ र आइसकेपछि अब संसद सुचारू भइसकेपछि संसदमा अब जिल्लाका विषयमा, जिल्लाका जल्दाबल्दा विषय, जिल्लाका विविध समस्याहरूको बारेमा संसदमा कुरा राखिएको अवस्था छ। त्यसपछि आएर अन्य विभिन्न त्यस्तै सरकारवाला विषयवस्तुहरूमा कुरा राखिएको अवस्था छ। तर अन्य ढङ्गले अब त्यही हिसाबले आउनु पाएको अवस्था छैन। न संसद चल्दा न संसद नचलेको अवस्थामा ऐनबहादुर साई कमै बोल्नुहुन्छ भनेर टिका टिप्पणी गरेको सुनिन्छ। हजुर, संसदभित्र पनि नबोल्ने, संसद बाहिर पनि भाषण नगर्ने, अनि युवाका यस्ता ज्वलन्त कहाली लाग्दा समस्याहरू छन्, किन नबोल्ने? होइन, यो त मेरो स्वभाव, अलिकति कमै बोल्छु म। अरू हिसाबले अब धेरै बोलिरहने मेरो बानी छैन, धेरै मिडियामा गइरहने मेरो बानी पनि छैन। अब केही मिडियाका साथीहरूले जिल्लाको बारेमा, राष्ट्रिय इस्युहरूमा केही कुरा आवश्यक ठानेर बोलाउनु भयो भने म जान्छु, केही कुरा राख्छु आफूले जाने बुझेको कुराहरू। र संसदमा त मैले बोलिराखेको छु। संसदमा मैले अब जिल्लाका धेरै विषयवस्तुहरू र यही कुरा जो अहिले यहाँले जुन विषय सुरुमै उठाउनु भयो युवाका विषयमा, मैले मेरै जिल्लाका विषयमा पनि कुरा राखेको छु। हाम्रै जिल्लाका धेरै युवाहरू काठमाडौँमा आएर विभिन्न व्यवसायमा लाग्नु भएको छ। राडीपाखी बेच्ने देखिन्छ। राडीपाखीदेखि लिएर तरकारी खेतीदेखि लिएर विभिन्न पशुपालन खेती व्यवसायमा लाग्नु भएको छ। र उहाँहरूको अब समस्याहरूको बारेमा मैले राखेको छु संसदमा। तर राखेको छु भन्नुहुन्छ, तर अहिले संसद नचलेको त अलि लामै समय भयो होइन? हो। तैपनि अब यहाँ माननीयज्यू हुनुहुन्छ, यहाँ ठकुरी साहब हुनुहुन्छ, यहाँ प्रत्यक्ष निर्वाचित हुनुहुन्छ, त्यसमा पनि काङ्ग्रेसभित्र संस्थापन पक्षकै सांसद। हजुर, अब धन्न मन्त्री हुन नपाएको भनेर पनि कार्यकर्ताहरूले अलिअलि बिलौना गरेर देखिन्छ होइन? अवश्य पनि, अवश्य। तपाईँमा सम्भावना देखिन्छ। हजुर, हजुर। तर तपाईँको सम्भावनाबाट युवावर्ग त्यति लाभान्वित नभएको देखेर मैले यो प्रश्न यहाँलाई दोहोऱ्याइ राख्नु परेको छ। यो अवश्य पनि हो, यहाँले उठाउनु भएको कुरा स्वाभाविक हो। यहाँ हामीसँग प्रशस्त सम्भावनाहरू छन्।
या हाम्रो देशमै पनि धेरै सम्भावना छन्, हाम्रो प्रदेशमै पनि धेरै सम्भावना छन् र हाम्रो जिल्लामा पनि झनै सम्भावना छ। त्यो सम्भावनाको कुरामा म जान्छु होइन। हजुर। देशमा यति धेरै काण्डहरू भइरहँदा पनि तपाईँ जस्तो सांसदहरू, तपाईँ जस्तो प्रत्यक्ष निर्वाचित सांसदहरू त मन्त्रालयमा धर्ना, मन्त्रीलाई दबाब, प्रधानमन्त्रीलाई दबाब दिनुपर्ने, किन बोल्नुहुन्न, युवाको मुद्दाले तपाईँहरूलाई किन छोएन, अरूको त मुटु नै फुट्ला जस्तो भएर छोइरहेछ, तर सांसदहरूलाई किन छुँदैन भन्ने गुनासो छ कि। अनि सांसदहरूले व्यक्तिगत रूपमा हामीले अब मन्त्री, अब सम्बन्धित मन्त्रालयका मन्त्रीज्यूहरू त्यसलाई राखिराखेको अवस्था छ। अब यो संसद अब चल्यो भने अब यो विषयमा व्यापक रूपमा अब यो कुरा उठ्छ। सांसदहरू बोल्ने भनेको संसदमा मात्रै हो त? अब यो निश्चित रूपमा संसदलाई बोल्ने थलो बनेको संसद नै हो। बाहिर अन्य बोलेको ठाउँमा त्यसको यति पनि रहँदैन। र अब सरकारका मन्त्रीहरूलाई, अब मन्त्रालयमा सचिवज्यूहरूलाई भन्ने कुरामा त हामी व्यक्तिहरूमा अब केही अब सामूहिक रूपमा भन्ने कुरा आफ्नो ठाउँमा भनिएको छ। अब जस्तै अस्ति सुनिएन, सुनाइ भएको छैन। अब यो कुरा यथार्थ कुरा हो। अब हामीले व्यक्तिगत रूपमा गएको त झन् सुनाइ नै के हुन्छ र। अलि अगाडि एउटा यहाँकै सहकर्मी काङ्ग्रेसकै सांसदै हुनुहुन्छ, के अरे पूर्वतिरकै हुनुहुन्छ उहाँ होइन, समथिङ खड्का, उहाँ वन मन्त्रीलाई गएर कराइरहनु भएको थियो। दीपक खड्का होइन। म सांसद छु, म काङ्ग्रेसको सांसद हो, पटक पटक मन्त्री पनि भइसकेको छु, मेरो फाइललाई 4 वर्षदेखि किन अड्काएको भनेर उहाँ त्यहाँ वन मन्त्री र सचिवसँग झगडा गर्दै हुनुहुन्थ्यो। तपाईँलाई पनि त्यसरी कुनै मन्त्रीसँग झगडा गर्नुपर्ने अवस्था या दबाब दिनुपर्ने अवस्था आएको छ कि तपाईँको चाहिँ काम बाहिर नबोले पनि भित्रभित्र भइरहेको छ? यो कुरो ठ्याक्कै यो संजोग नै मिल्यो भन्नु पर्यो। वन मन्त्रीज्यूले के अरे वन मन्त्रीसँग र वनका सम्पूर्ण पदाधिकारीहरूसँग दीपक खड्काले राखेर त्यहाँ गरेको कुरा हामी सबैले सार्वजनिक रूपमा आइसकेको छ, हेऱ्यौँ देख्यौँ, सबै कुरा भएको छ। यदि उहाँले त्यो दबाब नदिएको भए उहाँको काम अझै नहुने रहेछ। 4 वर्षसम्म थन्किएर बसेको कुरा। यस्तै कुरा मेरो अस्ति यो भौतिक पूर्वाधारसँग जोडिएको, भौतिक पूर्वाधार मन्त्रालय सडक विभागसँग जोडिएको कुरा थियो। गमगढीदेखि नाक्चे लाग्न भन्ने एउटा सडक छ मुग जिल्लाको, र नागमा गमगढी सडक कालोपत्री गर्ने, नागमा गमगढी कालोपत्री, गमगढी नाक्चे लाग्न सडक ट्र्याक ओपन गर्ने। यो फाइल हामीले बजेट निर्माण हुनुभन्दा पूर्व, गत यो 80-81 को बजेट निर्माण हुँदा पूर्व निर्वाचित भएर आइसकेपछि प्रमुख एजेन्डाको रूपमा यो थियो। आफ्नो लेटर प्याडमा सामूहिक रूपमा जिल्लाको सामूहिक डेलिगेसन, सर्वदलीय डेलिगेसन, सर्वपक्षीय डेलिगेसन भौतिक पूर्वाधार मन्त्रीज्यू कहाँ, प्रधानमन्त्रीज्यू कहाँ, सडक विभाग, सम्पूर्ण यो सडकका निकायहरूसँग हामीले राख्यौँ। बजेट जब संसदमा प्रस्तुत भयो, नाक्चे लाग्नको नाममा 1 रुपियाँ पनि हामीले देखेनौँ। त्यसपछि मैले संसदमै पनि अब त्यसपछि अर्थमन्त्रीज्यू कहाँ, अब भौतिक पूर्वाधार मन्त्रीज्यू कहाँ हामीले ध्यान आकर्षण गरायौँ के हो यो भन्ने कुरा गर्दाखेरि, होइन यो कुरा भएको छ, यहाँ कता कता मिस्टेक भयो भन्नुभयो। पछि त्यहाँ 35 करोड देखियो, पछि 25 करोड छ भन्ने भयो, तर त्यसको टेन्डर पनि हुँदैन। त्यो कता हो के हो अल्पत्र भयो। अस्ति अब त्यति हुँदा पनि तपाईँ किन बोल्नु भएन? त्यही त होइन, मैले त बोलेँ, मैले त बेला बेला बोलिराखेको छु यो विषयमा। र अस्ति अब हामीले टेन्डर हुने समय त कार्तिक मसान्तसम्म थियो। कार्तिक मसान्तसम्म टेन्डर हुन्छ भन्ने कुरामा म विश्वास थिएँ। अब होला भनेर म त विश्वास थिएँ, सबै अब उसबाट त त्यो बजेट देखिन्छ। त त्यहाँसम्म नभएपछि अनि मैले सडक विभागको डिजीसँग, सम्बन्धित अब डिभिजनको डिजीसँग, प्रदेशको आयोजना प्रमुखसँग सबैसँग सम्बन्ध गरेर हामी विभिन्न यो आइए के प्रक्रिया रोकेको छ भन्नुभयो। बारम्बार मैले यति धाएँ म त्यो सडक विभागमा, फाइल कहिले पल्लो कोठामा गएको हुन्छ, कहिले पल्लो कोठामा गएको हुन्छ, त्यसरी ल्याएर गर्दा पनि भएन। त्यहाँ धेरै कुराहरू भयो। अब अस्ति मैले अगाडि बढ्यो कि बढेन यो यही कुरा मैले अस्ति हाम्रो भौतिक पूर्वाधार मन्त्रीज्यू प्रकाश ज्वालाज्यू कहाँ म गएँ र मैले यही कुरा राखेँ। यो हाम्रो देशमा अब दबाब नदिएर डेलिगेसन भन्दा त अब यो त कि त पत्रकार ल्याएर यो जस्तो दीपक खड्काले गर्नुभयो त्यस्तै गर्नुपर्ने अवस्था आयो। त्यही गर्नुपर्ने हो कि काम अगाडि बढ्छ भने चाहिँ मन्त्रीज्यूले सडक विभागको डिजी सम्बन्ध पदाधिकारी बोलाएर त्यसपछि तुरुन्तै त्यो कहाँ के रोकिएको छ के भएको छ भन्दाखेरि त्यसपछि उहाँले अनि विभिन्न किसिमका समस्याहरू त्यहाँ देखाउनु भयो र ती समस्या समाधान गरेर अहिले त्यो प्रक्रिया अगाडि बढेको अवस्था। यसरी अल्झाउने चाहिँ मन्त्रीले हुने रहेछ कि सचिवहरू? होइन, मन्त्रीज्यूले अड्काएको देखिएन, मन्त्रीज्यूले निर्देशन दिने, तर तलका कर्मचारी लेभलमा विभिन्न किसिमका यो ऐन नियमहरू के हो यो देखाएर त्यो कुरालाई अड्काउने हुँदो रहेछ। भनेपछि यहाँको अनुभवमा जसरी दीपक खड्काको देखियो त्यस्तै देखियो होइन? भनेपछि योभन्दा अगाडिका सांसदहरू पनि यसै गरी कर्मचारीको बेलायमा या फाइल लुकाउँदाखेरिको यस्तै समस्यामा जेलिरहेकै देखिन्छ? देखियो, एकदमै यथार्थ देखियो। भनेपछि राजनीतिक नेताहरूलाई गाली आउनुमा त कर्मचारी प्रशासन या ब्युरोक्रेसी नै बाधक रहेछ। ठुलो बात देखियो यसमा। म त यो आफै भोगिरहेको छु यो कुरा। अब त्यत्रो 6 महिनासम्म अब भनौँ न जेठ, असार, साउन, भदौ, असोज, कार्तिक 6 महिनासम्म त्यो फाइल अगाडि बढेन।
अब कार्तिक अहिले त सरकारले एउटा बाधा अड्काउ फोकाउ जस्तो गरेर अब माघसम्म त्यो ल्याएको छ टेन्डर गर्ने अब नत्र कार्तिकसम्म टेन्डर गरिसक्ने भनेर एउटा डेडलाइन दिएको थियो त्यहाँसम्म नभएको भए त हाम्रो त्यो अहिले सडक निर्माणकै काम बन्द हुन्थ्यो एउटा प्रतिनिधिमूलक घटनालाई हामीले साभार गऱ्यौँ होइन यसमा धेरै होलान् अगाडिका सांसदहरू पनि यसै गरी फाइल बोकेर कर्मचारीको ढोका ढोकामा दौडिनु पर्ने रहेछ यो सांसदहरूलाई यो लोकतन्त्र हुँदै गणतन्त्रमा आइसकेको सांसदहरूलाई जुन यो त विधि विधान बनाउने संविधान बनाउने सांसदहरूलाई एउटा फाइल बोकेर दौडिनु पर्ने अवस्था अहिलेसम्म किन कायम राखेको संसदीय समितिमा छलफल हुँदाखेरि या संसदको फुल हाउसले चाहिँ यो विधेयकहरू पारित गर्दाखेरि फाइल उठेको यति समयभित्र चाहिँ यो अगाडि बढिसक्नुपर्छ यदि रोकेको खण्डमा त्यो फाइल अड्किएको ठाउँको कर्मचारी चाहे सचिव होस् चाहे राज्यमन्त्री होस् चाहे मन्त्रीलाई कारबाही गरिनेछ भनेर किन नतोक्ने अब होइन यो अनिवार्य गर्न जरुरी छ यो अनिवार्य किन भन्दा यो त कुनै फरकै देखिएन अहिले जस्तै हिजो पनि यही हुन्थ्यो भने हामीले सुनेको हिजोका हामीभन्दा पूर्व सांसदहरू पूर्व अब नेताहरूले पनि यही प्रक्रिया अपनाउनु भएको थियो अहिले गणतन्त्र आइसक्यो सिस्टम धेरै चेन्ज भयो अब देशमा धेरै कुराहरू परिवर्तन भएको छ तर यो कर्मचारी तन्त्रमा यो जुन काम गर्ने प्रक्रिया र यो पद्धति चेन्ज भएको देखिँदैन त्यसले गर्दा यो त अनिवार्य देखिन्छ कि अब यो सिस्टमले काम जहाँ हुनु पर्यो कहाँ रोकेको हो त्यहाँ बाधा अड्काउ फोकाउ हुनु पर्यो कसले रोकेको हो त्यो तुरुन्तै पत्ता लगाएर त्यहाँ कारबाही हुने प्रक्रिया अनिवार्य जरुरी मैले यो कुरा यहाँको किन पनि ध्यान आकर्षण गराएँ भन्दाखेरि यहाँ त संसदको पूर्वाधार विकास समितिको सदस्य हुनुहुन्छ हजुर जहाँ चाहिँ विकास निर्माण ठुला आयोजनाहरूको बारेमा यहाँ छलफल हुन्छ होइन अब हरेक पटक फाइल अड्किने अवस्था छ भने त एउटा पार्टीलाई पनि जनतामाझ बदनाम गराउने प्रयास भयो सरकारलाई पनि जनताको माझ बदनाम गराउने प्रयास भयो कहाँनिर भन्दाखेरि कर्मचारीले चाहिँ फाइलै अगाडि बढाइदैन भनेर सांसद र मन्त्री नै निरय बन्नुपर्ने अवस्था आएपछि त व्यवस्थाप्रति पनि वितृष्णा बढ्ने भयो होइन त्यसकारण अबका यस्ता समितिहरूमा चाहिँ तपाईँहरूले चाहिँ टाइम तोकेरै फाइल उठेको या माग भएको यतिमा यदि काम भएन भने कारबाही गरिनेछ भनेर स्पष्ट लेख्नुपर्ने चाहिँ आवश्यकता अनिवार्य देखिन्छ यो अनिवार्य हुन्छ अबको तपाईँको पूर्वाधार विकास समितिको छलफल हुँदाखेरि कृपया यहाँले जोरदार रूपमा यसलाई चाहिँ एजेन्डा बन्ने गरी माइन्युट हुने गरी गर्नु पर्यो यो अनिवार्य तर हामीले समितिका बैठकहरूलाई हेर्दाखेरि चाहिँ नि त्यहाँका सचिवदेखि सहसचिव लेभलका खर्दा सुब्बासम्मका व्यक्तिहरू त्यहाँ फाइल बोकेर नोट गरेर बसेका हुन्छन् संसदीय समितिको छलफलमा होइन तर त्यो छलफलमा उठेका विषयहरूलाई त्यहाँ कसरी माइन्युट गर्यो कसरी फाइनल गर्दैछ भन्ने कुरा सांसदहरूको ध्यान नजाँदा पनि कर्मचारीहरूको मनोबल चाहिँ त्यहाँ बढी देखिन्छ र बन्नुपर्ने ऐनहरू नियमहरू चाहिँ नबनेको अवस्थामा पनि सांसदहरू जिल्लिएको देखिन्छ कि यतातर्फ पनि तपाईँहरूको ध्यान जानु जरुरी छ त्यो कुरामा हामीले धेरै चनाखो हुनुपर्ने अवस्था छ हजुर अब यो हजुरहरूलाई थाहा नभएको त होइन हामीले देखेको अनुभवलाई फेरि यो साझा गर्ने प्रयास गऱ्यौँ होइन अर्को कुरा मलाई फेरि भन्न मन लाग्यो यहाँलाई सोध्न मन लाग्यो सांसदहरू किन कम बोल्छन् भन्नेमा जस्तो हामी तपाईँलाई नै मुगुबाट प्रत्यक्ष निर्वाचित तपाईँ 70मा पनि निर्वाचन लड्नुभएको थियो त्यो पहिला पराजित हुनुभयो अहिले गठबन्धनको आधार पाउनुभयो विजयी हुनुभयो होइन अब यहाँबाट मुगु सिंह कर्णालीका सांसद जनताले चाहिँ एउटा आश गरेका छन् अपेक्षा गरेका छन् होइन तर पनि उनीहरू चाहिँ मैले मत हालेर गएको सांसदहरूले चाहिँ कडा रूपमा प्रस्तुत होस् सरकारलाई दबाब दियोस् अनि हामीलाई केही अवसर प्राप्त गर्ने सिर्जना होस् भनेर चाहिरहेका हुन्छन् तर तपाईँहरू ढुङ्गो बोल्ला मान्छे बोल्नुहुन्न यसो हुनुमा हामी सरकारमै छौँ किन बोल्नु पर्यो र मन्त्री र प्रधानमन्त्रीले बोलिहाल्छन् नि भन्ने त्यो पनि पर्या हो कि अब यसो छ अब यो विषयमा त कतिपय कुराहरू हामी मन्त्रीसँग विभिन्न हिसाबले भेट भइरहेका हुन्छ र मन्त्रीसँग हाम्रा जिल्लाका केही कुराहरू भएपछि यो भइरहेको छ यो प्रक्रियामा छ भनेपछि त्यो विषयमा ल्याएर बोल्नु पनि त्यति बेस भएन र अर्को कुरा अब बोलिरहेर मात्रै हुने कुरा पनि भएन बोलिरहेर पनि हुँदैन कि हो एउटा उदाहरण दिन्छु देशमा यता धेरै काण्डहरू छन् तपाईँ सत्तापक्षको सांसद हुनुहुन्छ बालकुमारीमा सरकारको गोलीबाट 2 युवाको मृत्यु भयो अर्को सर्लाहीमा पनि युवाको मृत्यु भयो यस्ता विषय यस्ता काण्डहरूमा सरकारको गोली लाएर आफ्ना जनता मरिरहेको सन्दर्भमा पनि बोल्नु पर्दैन होइन यो त ठुलो दुर्भाग्य भयो यो त किन नबोल्ने त कुरै भएन यो त तपाईँ बोल्नु भएन होइन यसो छ हामी त अब सदन चलेको भए सदनमा यो कुरा हुन्थ्यो नै अब हामीले बाहिर त विभिन्न ढङ्गले अब कुरा बोलियो त्यो कुरा बाहिर मिडियामा आएन अर्को भएन त यो विषयमा त यो हुँदै नहुने कुरा भयो यो 2 जना युवाहरूले अनागमा ज्यान गुमाए उनको जुन सपना थियो त्यो सपना चकनाचुर भयो हामी कर्मचारीहरूमा नैतिकता खोजिरहन्छौँ पारदर्शिता खोजिरहन्छौँ जवाबदेहिता खोजिरहन्छौँ अब हामीले नै बनाएको सरकारको मन्त्रीहरूसँग जवाबदेहिता खोज्ने कि नखोज्ने नैतिकता खोज्ने कि नखोज्ने अनि यहाँहरू जस्तो सांसद बोल्ने कि नबोल्ने जनताले त प्रश्न गरिरहेको हुन्छ नि सिधै तपाईँलाई भेटेका छैनन् होला गुनासो गर्न पाएका छैनन् होला
तर प्रश्न त आम सांसदहरूलाई छ नि। छ निश्चितै छ त्यो कुरा। सांसदहरू पनि यसमा गम्भीर र एकदमै भएकै हो, किन भन्दा यो बालकुमारीको घटनाको बारेमा सांसदहरूले अब यो त सांसदहरू कोही कता थियो सबै भएर बोल्ने कुरा भएन। जस्तै मैले मेरो हिसाबले पनि म यो बालकुमारीको घटनाको उसमा म त्यतिखेर हामीले एउटा संसदीय भ्रमण थियो चाइनामा, त्यो हामी चाइनामा थियौँ, त्यो कुरा हामीले सुन्यौँ, अत्यन्तै दुःखद कुरा। त्यसपछि यहाँको लेटर प्याड हुन्छ, विज्ञप्ति निकाल्न सकिन्छ, यहाँको सचिवालय हुन्छ, सचिवालय बोल्न सक्छ। त्यो विषयमा हामीले त्यो आफ्नो तर्फबाट हामीले सरकारको जुन यो घटना भयो त्यो विषयमा हामीले आफ्नो तर्फबाट बोलिराखेका छौँ। हामीले सामाजिक सञ्जालमा हेरेका थियौँ कि प्रधानमन्त्रीज्यू भारत गएर एउटा भैँसीको कति करोड हालेर भैँसी, त्यो करोड बराबरको भैँसी ल्याउनु भयो। हाम्रा निहत्था युवा बेरोजगार युवाको मृत्यु हुँदा त 10 लाख त्यही पुग्दो रहेछ, भैँसीभन्दा पनि नेपाली जनता सस्तो रहेछन् भनेर पनि सामाजिक सञ्जालमा व्यङ्ग्य छ। यति व्यङ्ग्य हुँदा पनि यो सरकारलाई छुँदैन, सांसदहरू बोल्दैनन्। होइन, सरकारले त अब त्यो कति निष्ठुरी मौन भइसक्यो, घटना नहुनु थियो भयो, त्यसपछि सरकारले गर्ने कर्तव्य त पुरा गरिसक्यो। सरकारले उनले दिने क्षतिपूर्तिदेखि लिएर उहाँलाई शहीद घोषणा गर्ने कुरा, उहाँहरूको परिवारलाई अब रोजगारी दिने कुराहरू, त्यो सबै सरकारको दायित्व त सरकारले गरेको मान्नुपर्छ। तर पनि यतिले नै अब यो जुन दुर्भाग्यपूर्ण घटना भयो, अब त्यो त्यसरी नै अब त्यो हुनु हुँदैन थियो, त्यो त्यसरी गोली चल्ने अवस्था त नहुनु पर्थ्यो। त्यो जुन दुर्भाग्यपूर्ण घटना भयो, तर यसरी नै अब मान्छेलाई भटाभट अब गर्ने, त्यसपछि क्षतिपूर्ति दिएर त यो सरकारले त्यो गर्नु हुँदैन। तर जे भयो यो घटना दुर्भाग्यपूर्ण घटना हो र सरकारले अब जुन क्षतिपूर्ति दिने कुरा अब जुन भइराखेको छ त्यसलाई अब के अरे रोजगारी दिने कुराहरू त्यो भयो र तर यतिले पुग्दैन पनि। र अब तर यहाँको सचिवालय एक्टिभ होस्, यहाँहरू पनि सत्ता पक्ष नै भए पनि जनताको सवालमा चाहिँ बोल्नुपर्छ कि भनेर मैले यसलाई घचघचाक मात्रै कुरा हो होइन। अब यसको मूल कारण हुने बेरोजगारको समस्यालाई नै त्यो घटना भएको देखिन्छ। मुलुकमा बढ्दो बेरोजगार छ, त्यो बेरोजगारले तपाईँलाई छोएको छ कि छैन समस्याले? देशको यो बेरोजगारी त कुराहरू साध्यै छैन। यो देशको बेरोजगारी सबभन्दा यो देशमा अहिले सरकारले एक गर्नुपर्छ भने पहिलो काम युवा बेरोजगारहरूलाई रोजगारी दिने काम गर्नुपर्छ। देशभित्रै रोजगारीको सिर्जना गर्नुपर्ने हुन्छ। विदेशमा आज दिनका दिन लाखौँ लाख युवाहरू पलायन भइरहेको अवस्था छ। अब विकल्प पनि छैन, देशभित्र रोजगारी छैन, केही त गर्नै पर्यो। अब विदेशमा जानुको विकल्प पनि छैन युवाहरूमा। त्यसैले यो रोक्नका लागि सरकारले कुन नीति ल्याएर हुन्छ, कुन ऐन लिएर हुन्छ, कुन एउटा गरेर हुन्छ, सरकारले स्वदेशमै रोजगारी सिर्जना गर्ने। रोजगारीका विकल्प पनि धेरै छन् देशभित्र गर्ने हो भने, छ तर समान छन्, तर सरकारले यतातिर ध्यान दिएको अवस्था छैन। अब बेरोजगारको समस्यामा यहाँले भनिहाल्नुभयो एउटा महिनामा 80,000 90,000 गइरहेका हुन्छन्। अब स्वीकृत लेखा पढ्नको लागि भनेर 1 लाखभन्दा बढीले 1.5 लाखले लिइरहेको देखिन्छ होइन। युवाहरू क्रमिक रूपमा पलायन भएको देखिन्छ। अब यहाँ कर्णालीको हुनुहुन्छ, काठमाडौँको आँखाबाट कर्णालीलाई हेर्ने हो भने त अझ आसपासका जिल्लाभन्दा सबभन्दा दूरदराज र अवसरविहीन भनेर कर्णालीकोलाई लिन्छ, कर्णाली प्रदेशलाई होइन। यो बेरोजगार समस्या राष्ट्रिय रूपमा समस्याकै रूपमा देखिँदाखेरि यहाँ आफू निर्वाचित भएको क्षेत्र र प्रदेशलाई हेर्ने हो भने कर्णालीमा बेरोजगारीको समस्याले युवाहरूलाई कतिको गाँजिरहेको छ? कर्णालीमा त झनै बढी छ युवा बेरोजगारीहरू। किन भन्दा कर्णालीमा एक त पहिलेदेखि नै कर्णाली पछाडि पारिएको अवस्था हो। त्यहाँ शिक्षा स्वास्थ्यदेखि लिएर हरेक कुराहरूको सम्भावना अत्यन्तै कम थियो। जब अब युवाहरू पढे लेखे अर्को भयो र उनीहरूले त्यो पढिसकेपछि केही त गरौँ भन्ने हुन्छ। अब जिल्लामा कुनै रोजगारीको अवस्था देखिँदैन। अब न त अर्को छिमेकमा के देखिन्छ, त्यसपछि मान्छेले विकल्पै छैन। त्यसपछि कि त नजिकको देश छिमेकी देश भारत जानु पर्यो, कि अलिकति केही गर्नेले अलिकति बाहिर जानु पर्यो। त्यही साल गर्दाखेरि हाम्रो कर्णालीमा मुगु जिल्लादेखि लिएर मुगु जिल्लाका अब कर्णाली प्रदेशका जिल्लाहरूमा त झन् विकराल छ। अब एउटा मैले समाचार हेर्दै थिएँ कि कर्णालीबाट वर्षेनी हजारौँ युवाहरू कालापहाड जाने गर्दछन् होइन। अनि त्यहाँ भारतमा गएर नि काम यति खोज्छन् कि एकदम चौकीदार बस्ने, भाँडा माझ्ने बस्ने, रेस्टुरेन्टमा जाने होइन, अलि त्यो सम्मानजनक काम पनि नभएको देखिन्छ कि। यसरी कालापहाड जाने या भारतमा चाहिँ चौकीदार र कुनैले त राम्रो आइटी पढेकाहरूलाई त सम्भावना कमै होला सायद होइन। जति पनि कर्णाली र सुदूरपश्चिमबाट चाहिँ भारत गइरहेछन् कालापहाड या अन्य ठाउँहरूमा सबै सानो सानो रोजीरोटीको लागिरहेछ। तैपनि उनीहरू दसैँ तिहारमा आउँदाखेरि सीमा क्षेत्रमा फेरि खोसिएको घटनाहरू पनि दुर्दनाक रूपमा देखिन्छ होइन। यो कर्णालीका युवाहरू अहिले नेपालगञ्जको नाकाबाट मात्रै पनि यो झन्डै 1200-1400 गइरहेको छन् भनेर अहिले समाचारमा देख्न पाइन्छ होइन। यसरी मुगु जिल्लाबाट र सिङ्गो कर्णाली प्रदेशबाट या सुदूरपश्चिमबाट युवाहरू उता गइरहँदाखेरि त्यो दुखाइले तपाईँको मन दुख्दैन? किन नदुख्नु। अब आफ्नो
के अरे जिल्लावासीहरू आफ्नो प्रदेशका अब युवाहरू त्यसरी अब बेरोजगार भएर अर्को देशमा गएर अर्को देशमा पनि सोझै रोजगारी पाइने होइन, त्यहाँ कति दुःख कति कष्ट गर्नुपर्छ, त्यो पीडा त अवश्य पनि छ। त्यो पीडा सुनाउने हाम्रो निकाय भनेको त सरकार हो, सरकारलाई सुनाउने हो। अब यहीँ देशभित्रै रोजगारी दिनु पऱ्यो, जिल्लाभित्रै रोजगारी दिनु पऱ्यो, हामीले त आएर सरकारलाई भन्ने हो, सरकारले नीति ल्याउनु पऱ्यो, सरकारले त्यो किसिमको व्यवस्था गर्नु पऱ्यो र त अनि युवाहरूलाई रोक्न सकिने भयो। अब हामीले त भन्ने ठाउँ सरकार हो, या प्रदेश सरकार भनौँ या सङ्घीय सरकार होइन, स्थानीय तहलाई हामीले भन्ने हो। अब यो त सङ्घीय सांसदको भूमिका भनेको त समन्वय मात्र गर्ने रहेछ। यता सरकारको मन्त्रीहरूलाई भन्नु पऱ्यो, उता प्रदेशका सरकार मन्त्रीहरूलाई भन्नु पऱ्यो र स्थानीय तहका पदाधिकारीले भन्ने हो। यहाँहरूले भनेको कुरा सरकारले कति सुन्छ? अब सुनेको भए त अहिलेसम्म केही हुन्थ्यो होला, सुन्दैन कि? अब सुनेको जस्तो देखिएकै छैन। जस्तो हामीले समाचार हेरिरहँदा अहिले कर्णालीका अधिकांश मुगु लगायतका हुम्ला लगायतका जिल्लाहरूमा गाउँहरूमा युवाविहीन अवस्था आइरहेको छ, कि बच्चा कि बुढाबुढी मात्रै भनेर। कहिलेकाहीँ अब 1 वर्ष भयो यहाँ त निर्वाचित भएको, गाउँ जाँदा के देख्नुहुन्छ अब अवस्था? गाउँको अवस्था यही हो, यहाँले जो भन्नुभएको छ, युवा सधैँ छैनन्। कि सानसाना बालबच्चा छन् स्कुल पढ्ने, कि बुढाबुढी मात्रै छन्, जो अलिकति युवाहरू छँदै छैनन्। किन कोही पढ्नको लागि सुविधायुक्त ठाउँमा आइराखेका छन्, अलिक उच्च शिक्षा पढ्नलाई। अब उस्तै केही अब ऊ नभएको, अलि भनौँ न पढाइ पनि नभएको, अब गाउँमा पनि बस्न रोजगारी छैन, त्यस्तोहरू सबै अब भारततिर पलायन भएको छन्। र अलिकति केही ऊ गर्ने टाइपका केही पैसा यताउता गर्ने मान्छेहरू अर्को अरबतिर भनौँ या बाहिरतिर गइरहेको अवस्था। धन्न चुनावको बेलामा चाहिँ दुःख कष्ट गरेर आइदिन्छन् र यहाँहरूलाई भोट हालेर जिताइन्छन्, हो, धन्न नेताहरू खुसी छन्। होइन, अब यो खुसी भन्दा पनि हजुरको कस्तो भन्दा, अब उहाँहरू आइदिनुहुन्छ आफ्नो जनप्रतिनिधि छान्नका लागि, आफ्नो भोटको एउटा सदुपयोग गर्नका लागि। यो नेतालाई चुन्यो भने भोलि आफ्नोलाई के गर्ला भन्ने उहाँहरूको पक्कै पनि मनमा सोचेर गर्नुहुन्छ। र जब निर्वाचित भएर या मै भनौँ या सबै सांसदको यही हालत हो, जब आइसकेपछि अब सरकारलाई भन्ने हो, प्रधानमन्त्रीलाई भन्ने हो, सम्बन्धित मन्त्रीलाई भन्ने हो, अब यो देशको अवस्था फेर्ने, त्यसपछि जिल्लाको अवस्थाको बारेमा कुरा गर्ने हो। त्यसपछि उहाँहरू हुन्छ हामी गर्छौँ, हामीले पनि थाहा छ भन्नुहुन्छ, तर अब आउँदाखेरि नीतिमा आउँदैन, त्यो कार्यान्वयन भएको देखिँदैन। त्यसले गर्दाखेरि यो समस्या त जिउकति हुन्छ। अहिले यहाँ मुगु या कर्णालीको जनप्रतिनिधि भएर मैले उदाहरण चाहिँ कर्णालीलाई नै दिइरहेको छु होइन। अब कर्णाली र मुगुका जस्तै जनता हाम्रो जननिर्वाचित सांसदहरू र सरकारबाट कहिलेसम्म निराश भइरहने, कहिलेसम्म यो अवस्थाको चाहिँ प्रतीक्षा गरिरहने होला कि भनेर 5 वर्षपछि चुनावमा भोट हाल्यो, फेरि उस्तै, फेरि पोका पुन्तरा बोकेर फेरि काला पहाडै जानुपर्ने, भारतमै चौकीदार गर्न जानुपर्ने, यो अवस्थाको अन्त्य अब कहिलेसम्म हुने सपना देख्नुहुन्छ? यसको अन्त्य त हुनैपर्छ। हामी सरकारलाई बारम्बार घचिरहेकै छौँ। अब हाम्रो यो एउटा उ छ कि अब आगामी वर्ष जो अब बजेट बन्दैछ, अब जेठ 15मा त बजेट आउँछ देशको, यो आउने बजेटले युवालाई सम्बोधन गर्ने हिसाबले बजेट आउनु पर्यो। बजेट त अघिल्लो वर्ष पनि आयो नि, आएको थियो, तर त्यो अनुसार भएन। त्यो जुन हिसाबले आउनु पर्थ्यो त्यो हिसाबले युवा लक्षित या रोजगारीमुखी बजेट आएन। अब आउने बजेटले युवा लक्षित हुनु पर्यो, रोजगारमुखी हुनु पर्यो र देशभित्रै युवाहरूलाई थाम्न सक्ने किसिमको नीति र कार्यक्रम आउनु पर्यो। त्यसले गर्दाखेरि अनि युवाहरू माग मात्रै भयो होइन। तपाईँको यसमा योजना के छ भन्ने कुरा हामी एकछिनपछि जान्छौँ, छोटो विश्राम लिन्छु म। दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामी युवाको समस्यामा सांसदहरू कति गम्भीर छन्, सरकार कति गम्भीर छ भन्ने सन्दर्भमा हामी जान्ने प्रयास गरेका छौँ। आज हामीसँग नेपाली कङ्ग्रेस मुगुका सांसद ऐन बहादुर साई हुनुहुन्छ। छोटो विश्रामपछि फेरि जोडिनेछौँ। यो छोटो विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ। आज हामी नेपाली कङ्ग्रेसका सांसद ऐन बहादुर साईसँग युवाको समस्यामा सांसदहरूको योजना के छ, सरकारलाई दबाब दिने गरी उहाँहरूले आवाज उठाउन नसकेको हो कि उठाएर पनि सरकारले सुन्न नसकेको हो, हामी जान्ने प्रयास गरेका छौँ। युवाको समस्या समाधानमा सत्तारूढ दलकै सांसदको भूमिका के कति भइरहेको छ र खास गरी आज हामी कर्णालीलाई एउटा प्रतिनिधिमूलक क्षेत्रको रूपमा हामी युवाको समस्यालाई उठान गर्ने प्रयास गरेका छौँ। यहाँलाई पुनः स्वागत छ। हजुर, धन्यवाद। यहाँले भन्नुभयो अघि सांसदहरू त फाइल बोकेर दौडिँदैमा मन्त्रालयहरूमा अलि निरीह बन्नी पर्ने अवस्था जस्तो विगतमा पनि रहेछ, अहिले पनि रहेछ। गणतन्त्र आए पनि र लोकतन्त्र भए पनि कर्मचारी तन्त्रले चाहिँ घुमाइरहने अवस्था रहेछ होइन। अब यहाँहरू केही परिवर्तन गरौँ, आफ्नो क्षेत्रको र देशको लागि केही गरौँ भनेर आइरहनु भएको छ होइन। अब कर्मचारीले फाइल लुकाइदिँदैमा हैरान भएपछि त अरू सृजनशील बन्न सक्ने अवस्था रहेन होइन। त्यसका बावजुद पनि छ नि, यहाँले अघि भन्नुभयो हामीले निरन्तर रूपमा सरकारसँग माग गरिरहेका छौँ तर सुनेको छैन भन्नुभएको छ होइन।
यहाँलाई के लाग्छ कर्णालीमा रोजगारको अवसर सिर्जना गर्न नसकिने अवस्था हो? यदि हो भने सम्भावना के देख्नुहुन्छ यहाँ? कर्णालीमा पर्याप्त सम्भावना छ रोजगारीको। कर्णालीमा सरकारले लगानी गर्ने हो र सरकारले योजना ल्याउने हो भने कर्णालीमा यति रोजगारी दिन सकिन्छ। कर्णालीको युवाहरू मात्र होइन, कर्णाली आफैले बाहिर पनि अरू काठमाडौँलाई पनि रोजगारी दिन सक्छ। किन भन्दा कर्णालीमा अथाह जलसम्पदाको सम्भावना छ। कति नदीहरू त्यसै बगेर गइरहेछन्, अहिले पनि त्यसको सदुपयोग हुन सकिरहेको छैन। त्यहाँ 100 मेगावाट जलविद्युत निकाल्न सकिन्छ र कर्णाली पर्यटनको एउटा प्रशस्त सम्भावना भएको एउटा प्रकृतिको एउटा खानी हो कर्णाली। जस्तै मुगुको रारा भनौँ, त्यसपछि डोल्पाको सेफोक्सुन्डो भनौँ, जुम्लाको गोठीचौर, त्यसपछि कालीकोटको पचाल झरना, अब हुम्लाको त्यही किसिमका ठाउँहरू छन् भने कर्णालीको 5 जिल्ला यो साबिकको भयो। त्यसपछि कर्णालीसँग अहिले हामी 10 जिल्ला जोडिया छन्। त्यसपछि जस्तै दैलेखमा त्यत्तिकै सम्भावना छ, सुर्खेतमा त्यत्तिकै छ भने कर्णालीका यो सबै नाम त्यो चाहिँ लिँदा पनि प्राकृतिक स्रोतले भरिपूर्ण हाम्रो प्रदेश छ। त्यसपछि आएर अब त्यहाँको रैथाने बालीहरू जस्तै मुगु जिल्ला लगायतका हाम्रा जिल्लाहरूमा रैथाने बालीहरू त्यो औषधि रूपमा परेको हुन्छ, जो खाद्यान्नमा हामीले पहिले प्रयोग गर्ने गरेका थियौँ। अहिले त के भने खाद्य संस्थानको चामलले गर्दा त्यो विस्थापित भएर त्यो लोप हुने अवस्थामा गइराखेको छ त्यो रैथाने बालीहरू। जस्तै त्यहाँको मार्सी धान जुम्लाको यो प्रख्यात भइसकेको छ। जस्तै मुगुमा उत्पादन हुने, हुम्लामा उत्पादन हुने र कर्णालीका सेरोफेरोमा सबै जिल्लाहरूमा उत्पादन हुने मार्से, त्यसपछि आएर चिनो, काउनो, त्यसपछि आएर त्यहाँका रैथाने ती बालीहरू, अब फापर, यो औषधिक रूपमा गइरहेको छ। अहिले ठुला डिपार्टमेन्ट स्टोरमा अब हाम्रो कर्णालीका जिल्लाहरूमा त्यहाँ गएर यहाँका बिजनेसम्यानहरू त्यहाँ ल्याएर अहिले ठुलो मात्रामा बिक्री गरिरहेको अवस्था छ। त्यसलाई हामीले प्याकेजिङ गरेर त्यसलाई अब व्यवस्थित गरेर त्यहाँ उत्पादन गर्ने, त्यसपछि त्यसको त्यहीँ बजारीकरण गरेर त्यहाँका युवाहरूलाई जिम्मेवारी दिने, उनीहरूलाई अब एउटा सिस्टमबाट त्यो रोजगारीमा लगाउने हो भने युवाको रोजगारी पनि हुन्छ। अब त्यसपछि मुलुकलाई आत्मनिर्भर पनि बनाउँछ र मुगु जिल्लाको समृद्धि र मुगु जिल्लाको सम्पन्नता त्यसले पर्याप्त रूपमा ल्याउन सक्छ। हजुर, यहाँले अहिले केही खाद्यान्नहरूको कुरा गर्नुभयो होइन, अर्को पर्यटन क्षेत्रको हिसाबले पनि त्यहाँका ताल र हिमालहरू त्यति सौन्दर्य छ, विश्वका लागि उत्कृष्ट छ। त्यो चाहिँ प्राकृतिक रूपमै भएको। अब खेतीको हिसाबले पनि यहाँले अहिले नाम लिइहाल्नुभयो होइन, अर्को फलफुलको खेती पनि त सौन्दर्यको हिसाबले या त्यो सिजनमा त पर्यटकलाई आकर्षित गर्ने हुन्छ नि होइन। जस्तो जुम्लाको स्याउ भनिन्छ, मुगुको होला होइन, अथवा कर्णाली सिङ्गो। फलफुल हजुरको कर्णालीमा यति खेर गइरहेको छ, अहिले यति उत्पादन हुन्छ। अब उसले न त बजार छ न त ढुवानी गर्ने बाटोको अवस्था ठिक छ। अब स्याउ त्यहाँको यति अर्ग्यानिक स्याउ छ, त्यसपछि फलफुलमा स्याउ, त्यसपछि अरू अब आरु चुली पनि त्यहाँको एकदमै अर्ग्यानिकै हो। त्यसपछि जडीबुटी अब यार्सा गुम्बा भनेको त एकदमै लाख किलोमा अब 20-25 लाख रुपियाँ पर्छ, त्यो जीवनबुटीको रूपमा परिचित छ। त्यसपछि आएर जडीबुटी भयो यार्सा गुम्बा, त्यसपछि चिराइतो, अब के अरे त्यो शिलाजित भयो, अरू पदमचाल, यी यावत छन् त्यहाँ जडीबुटीहरू औषधि जन्य, ती सबै औषधिको रूपमा काम लाग्छ। अब मैले भन्न खोजेको छ नि, यो हामीले पहिला पनि यो विषयमा छलफल गरेकै हो, अरूसँग यहाँसँग पनि गऱ्यौँ। तपाईँहरूले यावत सम्भावना त देख्नुभयो नि होइन, यो पनि छ, हिमाल पनि छ, पहाड पनि छ, ताल पनि छ होइन, फलफुल पनि छ, खाद्यान्न पनि छ, सबै छ कि। अझ वस्तुहरू पनि हुन्छ नि, त्यहाँ जनावरहरू पनि चौरी छ, सबै छ त्यहाँ होइन। तैपनि कर्णाली काठमाडौँको आँखाबाट हेर्दाखेरि किन गरिब छ सधैँ? अभाव, दसैँ तिहारमा खाद्यान्नको अभाव भनिन्छ, त्यहाँ कर्णालीमा पुग्नलाई यातायातको अभाव भनिन्छ, अनि गाउँघर रोजगारको सिलसिला या पढाइको सिलसिलामा काठमाडौँ या अन्यत्र सहरमा आएका छन् भने चाडबाडमा घर जाउँ भन्दाखेरि बाटोबाट गुल्टिएर मर्नुपर्ने अवस्था छ। किन यति कहाली लाग्दो गरिबीले चेपिएको छ कर्णाली? स्रोतले यति धनी भएर पनि होइन, स्रोतको धनी छ तर सरकारको ध्यान नपुगेको यसमा हो। तपाईँले चाहेकै सरकारहरू त बनिरहेको छ नि। होइन, बनिरहेको छ, तर होइन, नेपाली काङ्ग्रेसकै सरकार पनि धेरै पटक बन्यो। म नेपाली काङ्ग्रेसको एउटा कार्यकर्ता होइन, अरू पार्टीका पनि धेरै सरकारहरू बने, तर उहाँहरूको एउटा अब हामी कर्णालीलाई यो बनाउँछौँ ऊ बनाउँछौँ भन्नुहुन्छ, हरेक सरकारले नीति ल्याउँछ, कार्यक्रममा पनि आउँछ, तर त्यो हुन्छ बजेट उहाँहरू दिनुहुन्न। अब सरकार पनि आफै नारा बोक्छन् होइन, नारा बोकी काङ्ग्रेसले सकेन भनेर एमाले आयो, एमाले काङ्ग्रेसले सकेन भनेर माओवादी आयो, उसले पनि अहिले
तेस्रो चौथो पटक सरकारको नेतृत्व गरिसकेका छ होइन। अब कर्णालीलाई समग्रतामा हेर्ने भयो भने अहिले पछिल्लो समय 64 यता त माओवादीकै बोलवाला छ होइन। तपाईँहरू अहिले फाटाफुटो जितेर आउनु भएको छ। माओवादीको बेस रहेको भनेको ठाउँमा पनि किन अहिले पनि अभाव किन कहाली लाग्दो अवस्था नै अब चिर्न सकिँदैन अझ पनि? हो त्यही हो भने अब यहाँ त के भने राजनीतिहरूमा सत्तामा जानाले एकले अर्को पार्टीलाई गाली गरेको छ, अर्कोले अर्को गरेको छ, तर अब सत्तामा गइसकेपछि त्यहाँको वास्तविकता बिर्सिने यो सबै सरकारको छ। तर एउटा कुरा के भन्दा अब म काङ्ग्रेसको कार्यकर्ताले काङ्ग्रेसले मात्रै यो गर्यो भन्न खोजिराखेको छैन। काङ्ग्रेसले केही सुरुवात गरेको थियो, जस्तै सुर्खेत जुम्ला सडकको सुरुवात नेपाली काङ्ग्रेसकै पालामा गिरिजाबाबु प्रधानमन्त्री हुनुभएको बेलामा शिलान्यास भएको, त्यसको सुरुवात त भयो। तर त्यसको अहिले स्तरोन्नति र कालोपत्रे त्यसपछि धेरै सरकारहरू बनिरहेछन्, त्यो हुन सकिरहेको छैन। जस्तै नागमा गम्बडी सडक कालोपत्रेको लागि हामी बारम्बार भनिरहेको छ, त्यो हुन सकिरहेको छैन। त्यस कारण सडक मात्रै अब कालोपत्रे भएर मुगुसम्म पुग्नलाई सरर हुम्लासम्म पुग्नलाई अब जुम्लासम्म पुग्नलाई एकदमै सुगम भयो भने जस्तै मुगुमा हजारौँ पर्यटकहरू जान तयार छन्। न त हवाई सुविधा राम्रो छ, न त स्थल मार्ग नै राम्रो छ, अनि कसरी त्यहाँको समृद्धि हुन्छ? यसमा तपाईँहरू छ नि, तपाईँहरूले एक्लै आवाज उठाउँदा अलिकति बल पुगेन जस्तो छ। कर्णालीबाट प्रतिनिधित्व गर्ने चाहे प्रदेशका सांसदहरू होस् या चाहिँ सङ्घमा प्रतिनिधित्व गर्ने सांसदहरू, तपाईँहरूको एउटै मुख किन हुन सक्दैन सरकारलाई दबाब दिनलाई? होइन, हामी एउटै हुन जरुरी छ। अब हामीले हुने प्रयास पनि गरिराखेका छौँ, तर के भने विकासमा अब एक हुनुपर्छ भन्ने कुरामा सबैको सहमति छ। तर अब यो विभिन्न पार्टीबाट जितेर आएको हुनाले अब आफ्नो पार्टीका स्वार्थहरू हुने भए आफ्नो पार्टीको, तर विकासलाई मूल मुद्दा बनाउन सकिएन। तर विकासलाई मूल मुद्दामा जानुपर्छ, हामी जनप्रतिनिधि भन्ने किसिमको कुरा भएको छ। अब हाम्रो त्यो पहल भइराखेको छ। 48 यता नै लोकतन्त्र आएपछिकै कुरा गर्ने हो नि, 30-35 वर्ष भइसक्यो। सुरुमा त पञ्चायतले हेरेन, राजा काठमाडौँका थिए, त्यसकारण मुगुलाई हेरेन, कर्णालीलाई हेरेन भन्ने थियो होला। अहिले त मुगुबाटै धेरै राजाहरू उत्पत्ति भइसक्यो, तैपनि कर्णाली उस्ताको उस्तै। अब त हामीले भन्ने ठाउँ पनि छैन, लाज लाग्दैन अब त भन्ने ठाउँै छैन। अब गणतन्त्र आइसक्यो, लोकतन्त्र आइसक्यो, लोकतन्त्रमा पनि हामीले अब कसैलाई दोष दिने ठाउँ छैन। त्यसैले अब हामीले नै अब पहल गर्ने हो, हामीले नै अब सरकारलाई घचघच्याउने हो र अबको अवस्थामा केही सुधार ल्याउने हो। हजुर, अब व्यवस्था जति परिवर्तन भए अब जनताको अवस्थामा परिवर्तन आएको छैन। त्यसैले अब देखिने गरी जनताको अवस्थामा सुधार ल्याउनका लागि अब हामी जनप्रतिनिधिहरू अब सबै एक भएर लाग्न जरुरी छ। हजुर, यसमा तपाईँहरू लाग्नु होला, त्यो कर्णालीको मुहार फेर्नु होला। जसरी प्राकृतिक रूपमा सुन्दर छ त्यस्तै गरी अब चाहिँ मानवीय आवश्यकतालाई पनि पुरा गर्ने गरी सुत्केरी अवस्थामा महिलाको मृत्यु हुन नपाओस् होइन। कतै यातायातको जाँदाखेरि गाडी गुल्टेर मरेको समाचार हामीले पढ्न या देख्न नपरोस् होइन। अर्को कुरा चाहिँ कर्णालीका जनताले भारतमा चौकीदार बन्न गएको पनि अवस्थाको अन्त्य होस् कि अब गणतन्त्रमा त तपाईँहरू महल बनाएर बस्ने, तपाईँ सांसदलाई भने होइन, अहिले निर्वाचित भएर आइसकेका मुख्यमन्त्री या मन्त्रीहरू कर्णाली छ, काठमाडौँमा जग्गा जमिन जोडेर बसेको छ, या सुर्खेतमा जग्गा जमिन जोडेर बसेको छ, या नेपालगञ्जमा छ होइन। तर त्यहाँको भोटर्स जो तपाईँहरूलाई जिताएर पठाउनु भएको छ उहाँहरू त चौकीदारकै रूपमा मजदुरी गर्ने विवश छन् कि। यो अवस्थाको अन्त्य होस् भनेर हामी चाहिँ अवस्थाको परिवर्तनमा यहाँसँग अपेक्षा गरेका छौँ। अवश्य पनि यसको लागि छ नि, यो अवस्थाको परिवर्तन गर्नको लागि छ नि, जस्तो एउटै मात्रै उदाहरण, ल स्याउको कुरा गरौँ होइन। कर्णालीमा जुन जिल्लामा पनि स्याउ राम्रै प्रशस्तै हुन्छ होइन। स्याउलाई त्यहीँ स्याउको जुस बनाउने, स्याउको रक्सी बनाउने, त्यसलाई ब्रान्डिङ गर्ने, अनि काठमाडौँ र मुख्य सहरहरूमा त्यसलाई बजार व्यवस्थापन गर्ने, त्यो ढङ्गको अभियानमा तपाईँहरू किन लाग्नुहुन्न? स्याउलाई उच्चतम उपयोगमा लिएर आएर त्यही रोजगारको अवसर पनि, बजार पनि, आम्दानी पनि गराउने ढङ्गले किन नलागेको तपाईँहरू? होइन, नलाग्ने होइन, लागिरहेको छ। हामीले भनिराखेका छौँ अब प्रत्येक जिल्लामा। कर्णालीमा काहीँ छ अहिले जुस, स्याउको जुस, फलफुलको जुस? जुम्लामा केही छ, जुम्लामा केही छ, मुगुमा त्यो सम्भावना छैन? छ, प्रशस्त सम्भावना छ। त्यहाँ हजारौँ किलो स्याउ उत्पादन हुन्छ। अब मुगुबाट सुर्खेतसम्म स्याउ ल्याउनलाई त्योभन्दा डबल खर्च हुन्छ। त्यसैले हाम्रो भनाइ मुगुमै एउटा स्याउ प्रशोधन केन्द्र राखौँ र त्यहीँबाटै जुस उत्पादन गरौँ, त्यहाँको अब ब्रान्डिङ एउटा वाइन उत्पादन गरौँ, त्यसको अर्को केही जे बन्छ त्यो बनेर त्यहाँबाट बाहिर। राज्य कति निरङ्कुश छ, कति असंवेदनशील छ भन्ने कुरालाई म एउटा दृष्टान्त दिउँ। जस्तो नेपालका कर्णाली लगायतका नेपालभरका 77 जिल्लामा जहाँ जनजाति बसोबास रहेको छ त्यहाँ स्थानीय उत्पादनबाट हुने रक्सीहरूको हुन्छ होइन। काहीँ कोदोको होला, काहीँ गहुँको होला, काहीँ मकैको होला होइन, काहीँ चामलको होला, चाहे अरू अरू फलफुलका पनि धेरै हुन्छ होइन। त्यहाँ चाहिँ राज्य शक्ति लाएर पुलिस लगाएर त्यो सबै भत्काएर उसलाई जरिवाना तिरेर ठोकेर नष्ट गरिएको देखिन्छ होइन।
राज्य फेरि विदेशी ब्रान्डका रक्सीहरू भित्राइरहेको छ। नेपालले चाहिँ 5 खर्बभन्दा बढीको त रक्सी मात्रै आयात गर्छ अरे। यति ढेउले खर्बौँ रक्सी आयात भइरहेछ विदेशी ब्रान्डको चाहिँ होइन। तर हाम्रा जुम्ला या कर्णालीभित्र या मुगुका चाहिँ उत्पादित च्याउहरू बजार नपाएर गाई भैँसीले पनि नखाने अरे कुहिएर गइरहेको अवस्था छ। अब यसलाई रक्सी या जुसमा परिणत कहिले गर्ने? अब यसलाई त्यही स्थानीय प्रशोधन केन्द्र बनाएर त्यहाँका युवाहरूलाई भारतको काला पहाड जानुभन्दा त्यही चाहिँ फलफुलको उद्योगमा काम गर्ने वातावरण कहिले बनाउने के सपना देख्नु भएको छ? अनि अब बनाउने हाम्रो भनाइ यही हो। अब यो गत वर्षको उसमा आउनु पर्थ्यो, हामीले कुरा राखेकै हौँ। यो प्रत्येक जिल्लामा यो स्याउ प्रशोधन केन्द्र, जडीबुटी प्रशोधन केन्द्र राखेर त्यसलाई ब्रान्डिङ गरेर बेच्ने, त्यसपछि रोजगारी दिने, त्यो गर्नुपर्छ भन्ने। यो 35 वर्ष भइसक्यो यो मैले सुनेको के निरन्तर यो कुरा आइरहेको छ। तर यो धेरै पैसा पनि लाग्ने होइन होला। अब यसमा हामी पनि त्यति अब उसमा गइराखेका छैनौँ। त्यसैले अहिलेको आगामी वर्षको बजेटमा यो हामीले सम्बन्धित अब मन्त्रालयमा र सम्बन्धित उसमा कुरा राखिरहेका छौँ। र यो आगामी वर्षमा यो कुनै पनि हालतमा यो व्यवस्था हुनुपर्छ भन्नेमा हाम्रो दृढ यसमा अठोट छ र दृढ रूपमा हामी लागिरहेछौँ। अहिले मैले फलफुलको एउटा उदाहरण दिएँ होइन। अब अर्को चाहिँ बहुमूल्य जडीबुटीकै कुरा गरौँ। नेपालको कर्णाली यस्तो हो, विश्वकै एकदमै अमूल्य पहाड त्यहाँ छ, प्राकृतिक स्रोत छ होइन। एकदमै महँगो भनेको यासा गुम्बादेखि लिएर शिलाजितदेखि लिएर अन्य धेरै छ त्यहाँ होइन। त्यो जडीबुटीलाई पनि छ नि कच्चा पदार्थको रूपमा भारतमा निर्यात या चीनमा निर्यात गर्नुभन्दा त्यही नै प्रशोधन केन्द्र अब यही नै हामीलाई उद्योग नखोलेसम्म हामी यो कच्चा पदार्थलाई निर्यात गर्न दिने छैनौँ। यो ठेकदार मार्फत केही बिचौले मार्फत उनीहरूलाई मात्रै धनी बनाउने होइन। हामी हाम्रै युवाहरूलाई, हाम्रा मतदाताहरूलाई रोजगार दिने गरी हामी प्रशोधन केन्द्र या उद्योग खोल्छौँ भनेर तपाईँहरूको दबाब दिने गरी आँखा कहिले खुल्छ? अब दबाब दिइराखेका छौँ, दबाब दिइरहेको छौँ। यसलाई कार्यान्वयन मात्र नभएको हो, यो गर्नुपर्छ भनेर हामीले सम्बन्धित मन्त्रालयमा अब यो गत सालमै हामीले लेखेर भेटेर सबै कुरा दिएको हो। यस्तो भनेको पनि मैले सुनेको धेरै वर्ष भइसक्यो। हामीले दबाब दिउँ भनेर हो, एकदम दबाब दिने काम निरन्तर जारी छ, गर्नेले गरिरहेको अवस्था छैन। तर यसलाई अब ठोस रूपमा देखिने गरिकन अब आगामी वर्षको कार्यक्रममा यो ठोस रूपमा हामी गर्ने गरी गर्छौँ। नभएपछि सम्बन्धित मन्त्रालय घेर्ने हो कि प्रधानमन्त्रीलाई घेर्नुपर्ने हो कि के गर्नुपर्छ हामी गर्छौँ। यसमा एकजना यहाँकै पार्टीका सहकर्मी जस्तो लाग्छ, सञ्जय गौतम हो, हाम्रो केन्द्रीय सदस्य बर्दिया होइन, बर्दियाको सांसद हुनुहुन्छ। उहाँको एउटा अभियान देख्नुभयो नि, फुलमुनि बसेर उहाँले धरना दिनुभयो, त्यसपछि सरकारको आँखा खोल्यो। अर्को सहकर्मी साथी अघि भनेको दीपक खड्का, उहाँले वन मन्त्रालयमा अब म मन्त्रीलाई घेर्छु, म यहाँबाट बाहिर निस्किन भनेपछि उहाँको फाइल अगाडि बढ्यो होइन। मैले त्यो दुईवटा दृष्टान्तबाट अर्को पनि हुनुहुन्छ, एकजना प्रभु शाहले पनि एउटा अभियानै गर्नुभएको थियो। रौतहट काण्डका अभियुक्तलाई नखोजेसम्म हामी धरना जारी राख्छौँ भनेपछि सरकारले कमिटी एउटा गठन गरेको थियो कि। अरू विभिन्न पार्टीको पनि उदाहरण देखाएको छ। तपाईँकै पनि सञ्जय गौतम र मैले दिलीप खड्काको दुईवटा थिएँ होइन। तपाईँले प्रधानमन्त्री र अर्थमन्त्रीलाई भेटेर अब यो आर्थिक वर्षमा या अब आउने बजेटमा हाम्रो कर्णाली प्रदेशमा यतिवटा चाहिँ यो जडीबुटीको प्रशोधन केन्द्र या यो फलफुलको प्रशोधन केन्द्र या उद्योग नखोल्ने भने हामी छोड्ने छैनौँ, धरना बस्छौँ प्रधानमन्त्री कार्यालयमा या अर्थमन्त्रीमा भनेर तपाईँहरू सामूहिक रूपमा कहिले घोषणा गर्नुहुन्छ? भने अब हामी केही उसमै गर्छौँ, बजेट निर्माणको पूर्व हिसाबमा हामी यो गर्छौँ। बजेट जो निर्माण हुने पूर्व तयारी हुन्छ त्यसमा हामी त्यो हाम्रो नीति र कार्यक्रममा कर्णालीका सबै, अब कर्णाली लगायत अन्य जिल्ला पनि होलान्, अब सबै छन् भनौँ, हाम्रो देशमा त धेरै ठाउँहरू। तपाईँहरू चाहिँ त्यो सुरुवात हामी त्यो ठाउँको लागि हामी त्यो सबै कर्णालीका युवा कहिलेसम्म मरिरहने, कहिलेसम्म राडीपाखी काँधमा बोकेर इन्डियाको बजारमा र काठमाडौँको बजारमा या सहरी बजारमा दौडिरहने आफ्नै क्षेत्रमा? यहाँले एकदमै यो कुरा स्वाभाविक रूपमा सही टाइममा भन्नुभएको उठाउनु भएको छ। यो कुरालाई हामी कार्यान्वयन गर्नका लागि हामी यो बजेट पूर्व नै प्रधानमन्त्रीज्यू र अर्थमन्त्रीज्यू र उद्योग मन्त्री, सम्बन्ध मन्त्री भेटेर ध्यान आकर्षण गराउने कि ध्यान आकर्षण मात्र होइन, हामी यो तपाईँहरूले कार्यक्रममा ल्याउनु भएन भने हामी धरना बस्नुपर्छ कि जे गर्नुपर्छ हामी उहाँहरूलाई अल्टिमेटम अब के दिनुपर्छ हामी बजेट पूर्व नै दिने हो। घेराउ गरेर त केही उनीहरूलाई त पहिले उहाँहरूले कार्यक्रम ल्याउनुभन्दा पहिले नै अब त्यो सबै उहाँहरूलाई हामी अल्टिमेटम गर्छौँ, दिन्छौँ। दिनुहुन्छ अब चेतावनी? अल्टिमेटम अवश्य दिन तोकेर हामी त्यो नीति र कार्यक्रममा आउनका लागि उहाँहरूलाई दबाब दिन्छौँ, ल्याउनका लागि दबाब दिन्छौँ र त्यति भएपछि त पक्कै पनि त्यो कार्यक्रममा आउनुपर्छ। हामीले यो घचघचाइरहेको वर्षौँ भइसक्यो, अहिले पनि हामी फेरि घचघचाइरहेका छौँ। यहाँहरूलाई जवाफदेही बनाउनु नै हो कि आफ्ना मतदाताप्रति, देशप्रति होइन। हाम्रो सपना मुलुकलाई समृद्ध बनाउनु छ, मुलुकलाई कृषिमा आत्मनिर्भर बनाउनु छ, अनि देशभित्रै युवालाई टिकाउनको लागि रोजगारको अवसर सृजना गर्नु छ। तपाईँहरूले सामूहिक रूपमा प्रधानमन्त्री र अर्थमन्त्रीलाई दबाब नदिएसम्म र घेराउ नगरेसम्म त कर्णालीको जनता फेरि त्यही अवस्थामै रहन्छन् जुन अवस्था अहिले छ। अब यसमा छ नि, यहाँले एउटा कमिटमेन्ट त गर्नुभयो सार्वजनिक रूपमा, यो कार्यक्रम जिएनएन टेलिभिजनबाट पनि प्रसारित छ, AP1 टेलिभिजनले पनि प्रसारण गरिरहेको छ होइन। अब
यसबाट तपाईँलाई उन्मुक्ति नदिने, तपाईँलाई आफ्नो पेरिफेरीमा जवाबदेही बनाउन हाम्रो यो उद्देश्य रहेको छ होइन। अब अहिलेका प्रधानमन्त्री धेरै चतुर हुनुहुन्छ, उहाँ काङ्ग्रेसलाई पनि खेलाइदिनुहुन्छ, एमालेलाई पनि खेलाइदिनुहुन्छ। तपाईँहरू सांसद त बब्रो नै भनिरहनु भएको छ, कर्मचारी तन्त्रले खेलाइरहेको अवस्था छ होइन। के हामी आशा गर्न सक्छौँ अब चाहिँ ऐनबहादुर शाही लगायत कर्णालीबाट प्रतिनिधित्व गर्ने सांसदहरू सबैले प्रधानमन्त्रीलाई दबाब दिनेछन् कर्णालीमा उद्योगहरू खोल्नको लागि भनेर? अनि अवश्य पनि यो आज तपाईँ र हामी कुरा गरिरहेका छौँ, यो अब जेएनएन र अब एपी1मा हामी कुरा गरिरहेका छौँ अहिले। यो कुरा यो देशभरिका सम्पूर्ण सबैले सुनिराख्नु भएको छ। अवश्य पनि हामी यो आगामी नीति र कार्यक्रममा कर्णालीलाई अब युवाहरूको वैदेशिक यो विदेश जाने पलायनलाई रोक्नका लागि, कर्णालीलाई समृद्ध कर्णाली र समुन्नत कर्णाली बनाउनका लागि र कर्णालीको अथाह सम्भावनालाई कर्णालीमै व्यवस्थित गर्नका लागि एउटा बृहत कार्यक्रम र व्यापक एउटा कार्यक्रम ल्याउनका लागि हामी ठोस उहाँसँग हामी दबाब दिन्छौँ र यो दबाबका बावजुद पक्कै पनि हामीलाई विश्वास छ त्यो कार्यक्रम आउँछ र कार्यक्रम आएन भने त्यसपछिका दिनहरूमा हामीले के अब दबाब दिने त्यो कुरा छुट्टै छ। तर त्यतातिर भन्दा पनि कार्यक्रम आउँछ भन्नेमै हामी विश्वस्त छौँ र बजेट निर्माण हुनु पूर्व हामी अर्थमन्त्री र प्रधानमन्त्रीलाई यो किसिमको कुराहरू हामी दिने कुरामा हाम्रो प्लान र हामी सल्लाह गरिरहेका छौँ। र आज यो सन्दर्भमा यहाँले जो कुरा उठाउनु भएको छ कर्णालीलाई र विशेष गरी युवाहरूलाई लक्षित गरेर यो तपाईँकै अब एउटा रोभरमा यो प्रतिबद्धता हो। अवश्य पनि अब आगामी दिनमा आउने बजेट कर्णाली केन्द्रित र युवा केन्द्रित भएर आउँछ भन्ने कुरामा विश्वास छ। हजुर, अब तपाईँले सरकारलाई प्रधानमन्त्रीलाई दबाब दिनुभन्दा पहिला अब अहिलेको त प्रधानमन्त्री त सबैको प्रधानमन्त्री नै हो, आम जनताको पनि हो, अब सबै पार्टीको पनि हो होइन। तर त्यसका बावजुद पनि उनले प्रधानमन्त्री हेर्दा त म त माओवादीको भन्ने त छ नि भित्र त होइन। तपाईँले चाहिँ प्रधानमन्त्रीलाई र अर्थमन्त्रीलाई दबाब दिनुभन्दा पहिला सबभन्दा पहिला आफ्नो पार्टीका सभापति शेरबहादुर देउवालाई यो विषयमा कन्भिन्स गर्ने कि नगर्ने, आफ्ना पार्टीका श्रद्धेय महामन्त्रीद्वय जो युवा तारा भनेर आफूलाई प्रचार गरिरहेका छन्, कतिले स्टनबाज नेता पनि भन्छन् होइन, गगन थापा, विश्वप्रकाश लगायतलाई यो विषयमा कर्णालीको मुद्दामा तपाईँहरूले गम्भीर बनाउने कि नबनाउने, बुझ्ने गरी उहाँहरूको आँखा र कान खोल्ने कि नखोल्ने, त्यतापट्टि पनि जान पर्ने? अवश्य पनि यो कुरा एकदम स्वाभाविक हो यो कुरा, किनभने पहिले त आफ्नो पार्टीको तर्फबाट पनि यो कुरा त्यहाँ हुन जरुरी छ र उहाँहरूमा पनि यो कुरा आउन जरुरी छ। उहाँहरूको विभिन्न हामी भेटघाटको क्रममा पार्टिसिपाज्यू अब महामन्त्रीज्यू पार्टीका पदाधिकारीज्यूहरूसँग पनि यो कुरा हुन्छ। उहाँहरू कर्णालीको बारेमा उहाँहरू चिन्तित हुनुहुन्छ, कर्णालीमा केही गर्नुपर्छ भन्नेमा उहाँहरू छ। तर अब यही कुरा हो, उहाँहरू पनि भन्नुहुन्छ, तर पनि असुन्ने निकायले नसुनेकै अवस्था हो यो अहिलेसम्म। र अब अहिलेको यो जो हामी अभियान गर्दैछौँ यो कुरालाई हाम्रो पार्टीको सभापतिज्यू र पदाधिकारीज्यूहरू महामन्त्रीज्यूहरूलाई पनि हामी कुरा उहाँहरूलाई जानकारी गराउँछौँ, लेखेर दिन्छौँ। उहाँहरूको तर्फबाट पनि सरकारको प्रधानमन्त्रीज्यू र हाम्रा अर्थमन्त्रीज्यूलाई पनि उहाँहरूबाट पनि दबाब पुग्ने गरिकन हामी यो कुरा राख्छौँ। हजुर, अब यो चाहिँ सरकारलाई र पार्टी सभापतिलाई पदाधिकारीलाई दबाब दिने कुरा भयो होइन। अब यहाँ त लोकतन्त्रको पहरेदार प्रजातान्त्रिक पार्टीको एउटा निष्ठावान कार्यकर्ताको रूपमा आफूलाई अगाडि सारिरहनु भएको छ होइन। तपाईँको पार्टी कङ्ग्रेसभित्र चाहे कार्य सम्पादन समितिको बैठक बसोस् या पदाधिकारीको बैठक बसोस् या केन्द्रीय कमिटीको बैठक बसोस्, त्यो कमिटीभित्र चाहिँ यो अहिले हामीले छलफल गरेको विषय खास समग्रतामा देशभरका युवाहरूको समस्या र अझ बढी स्पेसिफिक हुँदा चाहिँ कर्णालीको जुन दुरावस्था छ, कर्णालीमा यी प्रशोधन केन्द्र या उद्योग खोलेर त्यहाँको युवालाई चाहिँ न्यूनतम यति रोजगार दिने भनेर काङ्ग्रेस केन्द्रीय कमिटीको बैठकको कुनै विभाग या फुल कमिटीमा या पदाधिकारीको बैठकमा कहिले कर्णालीलाई चिन्तन गरेर बैठक बसेको पाउनु भएको छ? अहिले कर्णालीमा केही समय पहिले पार्टीको केन्द्रीय समितिमै कर्णालीको बारेमा व्यापक छलफल भएको छ र कर्णालीलाई विकास निर्माणको कुरामा अनि त्यहाँको अन्य उसबाट अगाडि ल्याउनुपर्छ र सरकारले उच्च प्राथमिकता राख्नुपर्छ भन्ने विषयमा एक पटकको बैठकले एउटा निर्णय नै गरेको अवस्था छ। मैले ठ्याक्कै त्यो निर्णय अहिले यो कार्यसमिति बनिसकेपछि कि यही कार्यसमितिको बैठकमा कुरा भएको छ र अब त्यो निर्णय भएको छ, कार्यान्वयन त अहिलेसम्म भएको छैन। त्यसैले अब बस्ने केन्द्रीय समितिमा र अब बस्ने अब पार्टीको मिटिङमा यो कुरालाई फेरि हामी थप दबाब गर्नका लागि हामी यो कुराहरू पनि। तपाईँको अहिले केन्द्रीय कमिटीमा कतिजना हुनुहुन्छ कर्णाली प्रदेशबाट? कर्णाली प्रदेशबाट अहिले हाम्रो 3-4 जना हुनुहुन्छ। अहिलेको केन्द्र सरकारमा कतिजना हुनुहुन्छ मन्त्री? कर्णालीबाट त अहिले कर्णाली प्रदेश एकजना मात्र हुन्छ, हाम्रो उप प्रधानमन्त्री तथा रक्षा मन्त्री उहाँ पूर्णबहादुर खड्का हाम्रो पार्टीबाट हुनुहुन्छ। त्यसै माओवादी केन्द्रबाट त शक्तिबहादुर बस्नेत हुनुहुन्छ
हुनुहुन्छ होइन, काङ्ग्रेसबाट चाहिँ एकजना होइन, कर्णाली प्रदेशबाट। अब प्रदेश सरकारको त कुरै नगरौँ, कर्णाली प्रदेशमा कर्णालीकै सबै नेताहरू हुनुहुन्छ होइन। यो सिंहदरबारले कर्णालीलाई हेरेन भनेर तपाईँहरू चाहिँ यो गणतन्त्र या संहितामा जानुभन्दा अगाडि तपाईँभन्दा अगाडिका नेताहरूले पनि हामीसँग स्वयंसँग भनेको थियो, हामीले धेरै अन्तर्क्रियामा पनि भएको थियौँ, सिंहदरबारको आँखाले कर्णालीलाई कहिल्यै बुझ्नै सकेन, चाहे राष्ट्रिय योजना आयोग चाहे मन्त्री परिषदले भन्ने थियो होइन। अब चाहिँ कर्णालीमै थुपुक्क एउटा 10वटा जिल्लालाई हेर्ने गरी प्रदेश सरकार बनेको छ। पहिला यहाँ पनि साई, योभन्दा अगाडि पनि 2टा साई त मुख्यमन्त्री नै हुनुभयो पटक पटक गरेर होइन, एउटा कार्यकालभरि नै साई नै हुनुभयो। जीवनबहादुर साई हुनुभयो, महेन्द्रबहादुर साई हुनुभयो। हजुर, साईको बोलवाला रहेछ कर्णालीमा होइन। कर्णालीलाई नै हेर्ने गरी प्रदेश सरकार बनेपछि चाहिँ कर्णालीको विकास कति भयो भनेर अहिले लेखाजोखा के भइरहेछ? अब के अरे यो संहिता लागू भइसकेपछि, अब प्रदेश सरकारहरू भइसकेपछि अब हाम्रो अहिले 3 मुख्यमन्त्री हुनुहुन्छ, अहिलेको मुख्यमन्त्री सहित। पहिले महेन्द्रबहादुर साई हुनुभयो, त्यसपछि जीवनबहादुर साई हुनुभयो र अहिले राजकुमार शर्मा हुनुहुन्छ। र अब संहिताको संरचना अनुसार, संहिताको मर्मअनुसार कर्णाली प्रदेशले समग्र कर्णाली प्रदेशको विकास निर्माण र त्यहाँको सबै प्लानहरू बनाइराखेको अवस्था छ। र अब त्यसलाई कार्यान्वयन फड्को हान्ने गरी केही देखिने गरी केही विकास भयो, चाहे कुनै राजमार्गको कुरा कर्णाली पेरिफेरीलाई जोड्ने गरेर त्यो सञ्जाल जोड्ने गरेर, या कुनै एउटा ठुलो विश्वविद्यालय त्यहाँ बन्यो भनेर, या ठुलो एउटा अस्पताल बन्यो भनेर, यो 2टा निर्वाचनपछि झेलेको 3वटा मुख्यमन्त्रीको कार्यकालमा के चाहिँ बन्यो ठुलो देखिने गरेर? केही कुरा भइरहेका छन् त। अहिले ठ्याक्कै एउटा अब त्यहाँ रङ्गशाला बन्दैछ, अत्यन्तै महत्त्वपूर्ण एउटा ठुलो, त्यहाँ कर्णाली प्रदेशकै एउटा महत्त्वपूर्ण। कहाँ बन्दैछ चाहिँ? सुर्खेतमै बन्दैछ। कर्णालीको प्रतिनिधित्व गर्छ सुर्खेतले? अब प्रदेश कर्णाली प्रदेश भयो, सुर्खेत राजधानी भएपछि त अब कर्णाली सुर्खेत आफैमा विकसित अब यसो छ। तर कुरा के छ भन्दा कर्णाली प्रदेश सुर्खेत सहित पर्ने भयो, तर अरू हिसाबले हेर्ने हो भने सुर्खेत र साबीको कर्णालीको धेरै आकाश पाताल। तर हामीले हेर्दा त मुगु, कर्णाली, हुम्ला, जुम्ला होइन, बाजुरा, जाजरकोट यीहरूलाई चाहिँ कर्णालीको रूपमा हेरिन्छ नि? होइन, एकदमै हो, एकदमै यहाँले भन्नुभयो एकदम यथार्थ हो। एकदम कर्णालीको वास्तविक प्रतिनिधित्व गर्ने भनेको त्यही यहाँले भन्नुभएकै जिल्लाहरूको हो। तर कर्णाली प्रदेशको राजधानी अब संहिता लागू भइसकेपछि र प्रदेश सरकार बनिसकेपछि सुर्खेत नै केन्द्र भएपछि देखिने गरी एउटा भने चाहिँ सुर्खेतमा रङ्गशाला हुँदो रहेछ। रङ्गशाला बन्दैछ र अब आगामी उसमा राष्ट्रिय खेलकुद आयोजना हुँदैछ कर्णाली प्रदेशमा, र अन्य जो संरचनाहरूको कुराहरू अगाडि बढ्ने क्रममा बढिरहेको। मुगुमा देखिने गरी गणतन्त्र आइसकेपछि केही बन्यो? मुगुमा ठ्याक्कै अहिले त्यस्तो त अब गणतन्त्र आइसकेपछि अब सडक सञ्जाल प्रत्येक गाउँ गाउँमा पुगेको छ। गाउँमा मोटर बाटो जान्छ, गाउँ गाउँमा मोटरसाइकल के अरे मोटर बाटो बनाएको छ, तर भलै तिनीहरू पिच छैनन्, कालो पत्रे पनि छैन, र त्यो कच्ची सडकहरू धुलो मात्रै उडिराखेको अवस्था छ। र अब कतिपय गाउँमा पुगेको छ, पुग्ने क्रममा छ। यो गणतन्त्रको एउटा पहिलो एउटा उपलब्धि। सडक सञ्जाल चाहिँ जोडिएको छ। सडक सञ्जाल जोडिएको। एकपटक 6 पटक मन्त्री भएका एकजना कर्णालीकै पटक मन्त्री हुने प्रेमबहादुर सिंहसँग पनि फेरि कुरा गरेको थिएँ मैले। उहाँ धेरै पटक मन्त्री हुनुभयो, लामो समय एमालेमै रहनुभयो, त्यसपछि कता कता गएर कता कता मन्त्री पनि भइरहनु भयो होइन। उहाँलाई पनि मैले यस्तै गरिरहेको थिएँ, तपाईँ 6 पटकभन्दा बढी मन्त्री हुनुभएछ। कर्णालीको जनताले घर घरमा स्वास्थ्य सेवा के पाएको छ, खानेपानीको अवस्था के छ, तपाईँ खानेपानी मन्त्री पनि हुनुभएको थियो भन्नुभएको थियो। अहिले कर्णालीमा सबै घरमा खानेपानीको पाइप पुगेको छ भनेर उहाँले भन्नुभएको थियो। तपाईँले जिल्ला जाँदा ढुङ्गा खानी गरी यो बोल्नुभयो कि साँच्चैकै सत्य कुरा बोल्नुभयो भनेर प्रश्न गरेको थिएँ। अहिले यहाँसँग भेरिफाई गर्न मन लाग्यो, कर्णालीका सबै गाउँमा पानीका पाइप पुगेका छन्? खानेपानी पुगेको अवस्था छ, तर कतिपय अब पुगेको छ त्यसै बिग्रिहाल्छ, नपुगेको अवस्था होइन। 12 महिना पानी आउँदैन। कतिपय ठाउँमा त्यो नाम मात्रका धाराहरू छन्, पानी आउँदैन। कतिपय ठाउँमा पाइप छन्, पानी आउँदैन। त्यस कारणले त्यो जुन हिसाबले अब पाउनुपर्ने हो त्यहाँको सेवा प्राप्त भएको छैन। तर अब पानीका पाइपहरू त जुनसुकै अवस्थामा जान्छन्, तर त्यसको सदुपयोग हुँदैन। हजुर, अर्को कुरा चाहिँ यो प्रदेश बनिसकेपछि यहाँले केही आशावादी त हुनुभयो, अब आफै गणतन्त्रवादी, आफै सत्तारूढ दलको भएपछि संहिता आएपछि केही पनि भएको छैन त के भन्नु र भनेर मनमा केही भए पनि बाहिर त बोल्नु भएन यहाँले होइन? पक्कै भएको छ, संहिता आइसकेपछि केही पनि नभएको होइन, भन्न त भएको छ धेरै। यसमा चाहिँ जति हुनुपर्ने भएको छैन। यो कर्णाली प्रदेशले अघिल्लो पहिलो कार्यकालले पनि हामी कर्णालीलाई अर्ग्यानिक प्रदेश बनाउँछौँ, हामी आत्मनिर्भर बनाउँछौँ, हामी केन्द्रबाट बजेट नआए पनि चल्न सक्ने बनाउँछौँ भनेर केही नाराहरू पनि दिएको थियो होइन? अब त्यो समयकालले कस्तो छ त्यो चाहिँ हेरौँला। अर्ग्यानिक चाहिँ बनिरहोस्, अहिलेसम्म त्यो प्रदूषित छैन, त्यसकारण त्यो बचाउनुपर्छ भन्ने चाहिँ लाग्छ। रैथाने बालीहरूलाई राखेर रासायनिक मल निषेधित गरेर पनि त्यहाँ चाहिँ उत्पादनलाई चाहिँ बनाएर रैथाने बाली निर्यातसम्म गर्न सक्यो भने त्यसको महत्त्व अझ बढ्छ भन्ने लाग्छ होइन? कतिपयले यो कर्णाली प्रदेश त बन्यो, तर सुर्खेतलाई हेर्ने र घेर्ने गरी मात्रै बन्यो र नेताहरूलाई व्यवस्थापन गर्ने गरी मात्रै कर्णाली प्रदेश भएको छ। न पर्याप्त बजेट छ, न विकासको आयोजनाहरू नै बनेका छन्। कर्णालीका जिल्लाहरू जसरी पहिला पनि साइड लागेका थिए,
अहिले पनि त्यो सुर्खेतबाट साइड लागेकै अवस्था छ। त्यो कर्णाली पर्पर जुन कोर कर्णाली हो त्यो चाहिँ प्रदेशले समेट्न सकेन भनेर बुद्धिजीवीहरूले भनेका थिए। त्यो एकदम बुद्धिजीवीको त्यो एनालाइसिस एकदमै सही हो, यो यथार्थ पनि हो। अब वास्तविक जुन हिसाबले कर्णालीको प्रतिनिधित्व गर्ने गरी कर्णाली प्रदेशको तयार के अरे प्रदेश सरकार या प्रदेश निर्माण भएको छ, त्यो अनुसारको वास्तविक हुन सकिरहेको छैन। यो हामीले पनि देखिरहेको कुरा हो, हामीले स्वीकार गरिरहेको कुरा हो। पक्कै पनि अब यहाँको 1 वर्ष कार्यकाल त बितिहाल्यो, अब 3 वर्ष बढी बाँकी छ होइन, 4 वर्ष कार्यकाल होइन। त्यो कार्यकालमा चाहिँ ऐनबहादुर शाहीलाई अर्को पटक पनि जिताउनुपर्छ भन्ने वातावरण चाहिँ यहाँको कार्यकालमा बनोस्, हामी शुभकामना दिन्छौँ होइन। अब यो अहिले अब आउँदै गरेको यो राष्ट्रिय सभाको निर्वाचन छ नि, 20 मध्ये 19मा हुँदैछ। त्यो 19 सिटमध्ये कर्णाली प्रदेशबाट काङ्ग्रेसले कतिजनालाई सदस्यको उम्मेदवार बनाएको छ अहिले? कर्णाली प्रदेशमा हाम्रो नेपाली काङ्ग्रेसको भागमा 1 जना परेको छ। 1 जना हाम्रो रुकुम पश्चिमको कृष्णबहादुर रोकाया भन्ने उम्मेदवार हुनुहुन्छ, नेपाली काङ्ग्रेसको कर्णाली प्रदेशको महामन्त्री हुनुहुन्छ। नेपाली काङ्ग्रेस तर्फबाट अन्य खसारेको तर्फबाट उहाँलाई उम्मेदवार नेपाली काङ्ग्रेसले प्रस्तुत गरेको छ। माओवादीले पनि गठबन्धनकै तर्फबाट भन्नु पर्यो उहाँ। माओवादीबाट कालीकोटको हुनुहुन्छ उम्मेदवार, हाम्रो दलित कोटाबाट हुनुहुन्छ र एकीकृत समाजवादीले दैलेखबाट महिलाको प्रतिनिधित्व भनेपछि गठबन्धनबाट कर्णाली प्रदेशले 3टा उम्मेदवार पायो। यो चाहिँ एउटा सकारात्मक देखियो होइन। अब भन्नुहोस् त, हामी समयको अन्तिममा छौँ। समग्रतामा यो 1 वर्षको मूल्याङ्कन गर्दा र अगाडि हामी छलफल गरेको युवाको समस्या, कर्णालीका युवाको समस्या, त्यहाँ जहिले पनि आसपास सधिने तर कुनै पनि कल कारखाना उद्योग नखोल्ने अवस्था छ होइन। अहिलेको सरकार पनि बसिरहेको छ। प्रधानमन्त्रीको जिल्लामा अरबौँको बजेट, पूर्व प्रधानमन्त्रीको डडेलधुरामा अरबौँको बजेट, अर्थमन्त्रीको नुवाकोटमा अरबौँको बजेट गइरहेछ। तर सिङ्गो प्रदेशलाई चाहिँ बजेट कम भनेर अघिल्लो संसदमा धेरै गुनासो भएको थियो होइन। यस्ता यी प्रतिनिधिमूलक घटना र पात्रहरूलाई हेरेर अहिलेको सरकारसँग चाहिँ पूर्ण रूपमा सन्तुष्ट हुने अवस्था देखिन्छ? जनता त पुरै निराश छन्, नैराश्यता, आक्रोश व्यक्त गरेका छन्। एउटा जनप्रतिनिधिको हिसाबमा हेर्दा चाहिँ समग्रतामा के देखिन्छ? होइन, एकदमै यो सरकारबाट जुन अपेक्षा जनताले गरेका थिए त्यो अनुसारको अपेक्षा अनुसारको काम भएको छैन भन्ने कुरामा हामीले बारम्बार भन्दै आएका छौँ। र बजेट निर्माणको कुराहरूमा निश्चय पनि यो सुन्नमा आएको जो कुरा हो यो हामीले पनि त्यो महसुस गऱ्यौँ। सिङ्गो कर्णालीको बजेट र कुनै जिल्लाको हिसाबमा हेर्दाखेरि त्यो अनुसारको त्यो देखिन्छ। त्यसैले बजेट निर्माणमा पनि कर्णालीलाई नै अब पछाडि पारेको अवस्था छ। र अहिलेको जुन हामीले समसामी जे जति कुरा गऱ्यौँ र यो विषयमा यो सरकार निर्माण भइसकेपछि जुन हिसाबको अपेक्षा गरिएको थियो र उहाँहरूले भन्नुभएको नै थियो हामी यो गर्छौँ भने त त्यो अनुसारको हुन सकिरहेको छैन। र यो निराशालाई यो सरकारले अझै चिर्नुपर्छ र निराशालाई आशामा बदल्नुपर्छ भन्ने कुरामा हामी भनिराखेका छौँ, लागिराखेका छौँ र सरकारलाई हामी त्यो आग्रह गर्छौँ। हजुर, यो प्रचण्ड नेतृत्वको सरकार र यो सरकारमा माओवादीको अलि जगजगी हुँदा चाहिँ यो अवस्था देखियो। बरु यो सरकार छिटो गएर काङ्ग्रेसको नेतृत्वमा सरकार बन्यो भने बरु अलिकति यो जनताकोमा देखेको नैराश्यता या निराशा हट्थ्यो कि भन्ने ऐनबहादुर शाहीलाई लाग्छ कता कता। अनि यसो छ, यो सरकार निर्माण हुँदाखेरि नै विभिन्न सहमति र विभिन्न सम्झौता भएका छन्। त्यसैले अब यो अहिले यो के छ, यो गठबन्धनको सरकार भएको हुनाले गठबन्धनमै हिजो निर्वाचन भयो, म पनि गठबन्धनबाटै निर्वाचित भएर यहाँ पुगेको छु। त्यसैले गठबन्धनमा जुन सहमति भएको छ त्यो गठबन्धनको सहमति कार्यान्वयन हुनुपर्छ भन्नेमा मेरो व्यक्तिगत धारणा हो। किन भन्दा अब अहिले गठबन्धनबाट यताउता गऱ्यो भने भोलि फेरि धेरै कुराहरू बिग्रिन सक्छ। सरकारको आलोचना गर्नु पनि डरै छ कि? सरकारको आलोचना त स्वाभाविक रूपमा गर्नुपर्छ। नभएको कुराहरू त सरकारको आलोचना गर्नु हुँदैन भन्ने छैन, नभएको कुरा त भएन भन्नै पर्ने हुन्छ। तर सरकारको जुन अहिलेको फेरबदलको कुरा जो यहाँले भन्नुभयो, जो चाँडो नेपाली काङ्ग्रेसको सरकार नेतृत्वमा बनोस् भन्ने कुराहरू, त हामी त्यति हतार नगरिहालौँ। किन भन्दा अब जुन समझदारी छ समझदारी अनुसार सरकार अगाडि बढोस् तर जनताको हितमा काम गरोस् भन्ने हाम्रो चाहना हो। महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद। धन्यवाद। मलाई पनि यहाँले बोलाएर केही कुरा राख्ने अवसर दिनुभयो र विशेष गरी युवा र कर्णालीका बारेमा केही कुराहरू मबाट उठाउनका लागि अझै केही प्रेरणा र केही सुझाव दिनुभयो, यसका लागि म लाग्नेछु भन्ने म प्रतिबद्धता फेरि पनि व्यक्त गर्छु। धन्यवाद। हस्, धन्यवाद। दर्शकवृन्द, विषयान्तर कार्यक्रममा हामीले नेपाली काङ्ग्रेसबाट मुगु जिल्लाबाट प्रत्यक्ष निर्वाचित हुनुभएका सांसद ऐनबहादुर शाहीसँग यो युवाको समस्यामा
र युवाहरू विदेश पलायन हुने क्रम जुन डरलाग्दो रूपमा देखिएको छ र गाउँमा युवाविहीन अवस्था देखिँदैछ, यसको अन्त्यको लागि सरकारले कति सुनेको छ, कति घचघचाइरहेको छ, या सांसदहरूको भूमिका यो काइलाग्दो अवस्थाको अन्त्यको लागि के हुन सक्छ भन्ने सन्दर्भमा हामीले कर्णालीको सेरोफेरोलाई एउटा प्रतिनिधिमूलक उदाहरणका रूपमा प्रस्तुत गर्ने प्रयास गर्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।